गाइस नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। देख्न सक्नुहुन्छ अहिले चाहिँ बेलुकाको 4:30 जस्तो भएको छ यहाँ होइन। यु क्यान सी आउट हियर कि अलमोस्ट लाइक सबैतिर डार्क भइसकेको छ अहिले चाहिँ अँध्यारो हुन लागिसकेको छ यहाँ चाहिँ होइन। यो अहिले चाहिँ तपाईँको नोभेम्बरको फर्स्ट विक हो होइन, सरी फर्स्ट विकदेखि चाहिँ यस्तो किसिमको मौसम हुन्छ यहाँ चाहिँ युकेमा। र टकिङ अबाउट लाइक टुडे आज चाहिँ एकदम ऱ्यान्डम स्टफ, ऱ्यान्डम भ्लग्स। मैले त्यस्तो कुनै अर्गनाइज गरेर कुनै पनि त्यस्तो भ्लग बनाउने प्लान गरेको त थिइनँ। त्यहाँदेखि तपाईँहरूलाई सर्टन केही इन्फर्मेसन दिइहाल्नु, एक्लै हिँडिरहेको बेलामा चाहिँ 2-4वटा केही इन्फर्मेसन हुन्छ नि, लाइक इन्फर्मेटिभ टाइपको कुराहरू चाहिँ सेयर गरिहालौँ भन्ने हिसाबले चाहिँ एउटा सानो भ्लग मात्रै गर्न खोजेको। अहिले चाहिँ म यता युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरतिर गइरहेको छु होइन। युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर चाहिँ तपाईँको प्रेस्टनको चाहिँ सिटी सेन्टरमै अवस्थित भएको एउटा युनिभर्सिटी हो, वान अफ द फाइनेस्ट पब्लिक युनिभर्सिटी हो होइन। र टकिङ अबाउट लाइक युनिभर्सिटीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ युकेमा चाहिँ मेजोरिटी अफ द युनिभर्सिटीहरू भनेको चाहिँ सबै तपाईँको पब्लिक युनिभर्सिटीहरू हुन्छन् होइन। प्राइभेट युनिभर्सिटी एकदमै फ्यु छन्। मोस्ट अफ द इन्टरनेसनल स्टुडेन्टहरू आउने भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ पब्लिक युनिभर्सिटीमा नै हो, किनभने पब्लिक युनिभर्सिटीमा आउँदाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई युनिभर्सिटीहरूले स्पोन्सर गरिदिन्छ होइन। र क्यास लेटर जुन तपाईँहरूले फर्मली इनरोल भइसके पछाडि चाहिँ युल गेट क्यास लेटर, अनि क्यास लेटर पाइसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ होइन त्यो के भन्छ लाइक स्टुडेन्ट भिजाहरू चाहिँ तपाईँले गरेर युके आउनुपर्ने हुन्छ। र क्यास लेटर भनेको चाहिँ तपाईँको सर्टिफिकेट अफ एक्सेप्टेन्स अफ स्टडिज भन्छ, त्यसलाई हामी सर्ट फर्ममा क्यास लेटर भनेको होइन। र युनिभर्सिटीमा चाहिँ आउँदाखेरि चाहिँ तपाईँले चाहिँ ट्र्याक रेकर्ड भएको युनिभर्सिटीहरूमा आउनुपर्ने हुन्छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो जति पनि तपाईँको एरिया छ, यो इलाकाहरू यो चाहिँ सबै युनिभर्सिटीको एकोमोडेसन्स जुन बनिरहेको छ यहाँ चाहिँ। यो अहिले अपकमिङ इन्टेकदेखि जनवरीदेखि चाहिँ म भन्न सक्दिनँ होइन, अपकमिङ तपाईँको सेप्टेम्बर इन्टेकदेखि चाहिँ यो सबै स्टुडेन्ट एकोमोडेसनहरू चाहिँ रेडी हुन्छन् होइन। र यहाँबाट चाहिँ तपाईँले स्टुडेन्ट एकोमोडेसन्समा पनि बसेर पनि यहाँबाट नजिकै युनिभर्सिटी जान आउन सक्नुहुन्छ। र यो आजको एकदम सर्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन चाहिँ किन खोजेको भने जति पनि स्टुडेन्टहरूले मलाई हेरिराख्नुहुन्छ, मेरो युट्युब च्यानलहरू हेर्नुहुन्छ होइन, उहाँहरू चाहिँ एकोमोडेसनमा एकदमै ठुलो प्रब्लमहरू फेस गरिरहेको जस्तो देखिरहेको छु क्या मैले अहिले। जस्तो अब कतिपय स्टुडेन्टहरू तपाईँको चाहिँ मैले जस्तो एउटा प्रेस्टनको त एउटा इक्जाम्पल मात्रै दिएको, कतिपय स्टुडेन्टहरू प्रेस्टन आउनुहुन्छ आफ्नो कन्सल्टेन्सीहरूबाट भिजा गर्नुहुन्छ, त्यस पछाडिदेखि कन्सल्टेन्सीहरू लिमिटेड मात्रै हेल्प गरेको पाइन्छ होइन। र उहाँहरू यहाँनिर आइसके पछाडि चाहिँ जस्तो के भन्छ त्यसलाई यो एयरबिएनबी अनि होटलहरूमा मात्रै बसिरहेको देख्छु मैले होइन। कतिपय स्टुडेन्टहरूले चाहिँ आफ्नो एकोमोडेसन्स बुक नगरिकन आइराख्नु भएको छ। र एकोमोडेसन्स बुक नगरिकन आउँदाखेरि चाहिँ प्रब्लम के हुन्छ भने भोलिको दिनमा तपाईँहरूलाई इमिग्रेसनहरूले पनि 5वटा क्वेसन्सहरू सोध्ने होइन, किन एकोमोडेसन बुक नगरिकन आयो, यस्तो टाइपको स्टफहरू क्वेसन्सहरू धेरै सोध्ने भएकोले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई भोलिको दिनमा इमिग्रेसन क्लियरेन्स नदिएको रेकर्ड्सहरू पनि देखिन्छ होइन। मैले त सुनिरहेको छु कतिपय इन्डियन स्टुडेन्टहरूलाई चाहिँ बोर्डर क्रस पनि गर्न दिएको छैन, डिपोर्ट पनि गरेको घटनाहरू पनि सुनियो। सो त्यसले गर्दाखेरि मेक स्योर लाइक तपाईँहरूले भोलि कुनै पनि युनिभर्सिटी, नट ओन्ली युक्लान होइन, तपाईँ इङ्ल्यान्डभरिको अथवा स्कटल्यान्डको अथवा भनौँ न युकेको ओभरअल जति पनि युनिभर्सिटीमा आउनुहुन्छ, तपाईँ युनिभर्सिटीमा आउँदाखेरि यस्तो तपाईँको स्टुडेन्ट एकोमोडेसनहरू चाहिँ बुक गरेर आउनुहोस्, युनिभर्सिटीकै स्टुडेन्ट एकोमोडेसन, ताकि तपाईँले अफर लेटर आइसके पछाडि जुन तपाईँले फी पे गर्नुहुन्छ त्यो सँगसँगै तपाईँले आफ्नो स्टुडेन्ट एकोमोडेसन्सको पनि अफर लेटर निकालेर आफ्नो कन्सल्टेन्सीको मार्फतबाट पनि तपाईँले पे गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई भोलि एकोमोडेसनमा प्रब्लम आउँदैन। मैले किन एकोमोडेसन भनेर फोकस गर्छु भने भोलिको दिनमा तपाईँ युके आइसके पछाडि तपाईँले भोलिको दिनमा यहाँनिर पार्ट टाइम जब स्टार्ट गर्दा अथवा केही स्टार्ट गर्दाखेरि होइन, तपाईँले ब्याङ्क एकाउन्ट खोल्दाखेरि तपाईँलाई प्रुफ अफ एड्रेस चाहिन्छ कि। र प्रुफ अफ एड्रेस भनेको चाहिँ तपाईँको एकोमोडेसन्स भइसके पछाडि नै आउँछ। जस्तो फर इक्जाम्पल तपाईँले एकोमोडेसन कन्फर्म गर्नुभएको छ भने अथवा तपाईँको युनिभर्सिटीको एकोमोडेसन तपाईँको कन्फर्म भएको छ भने युनिभर्सिटीले चाहिँ तपाईँलाई एकोमोडेसन कन्ट्र्याक्ट दिन्छ एउटा होइन, त्यसलाई एग्रिमेन्ट पेपर भन्छौँ हामी, टिनान्सी एग्रिमेन्ट पेपर। त्यो टिनान्सी एग्रिमेन्ट पेपरलाई चाहिँ युके गभर्मेन्टले लिगल डकुमेन्ट मान्छ, सो द्याट यु क्यान स्टार्ट यो जब्स होइन, सोइङ द प्रुफ अफ एड्रेस। सँगसँगै तपाईँले ब्याङ्कहरूमा खाता खोल्दाखेरि पनि त्यही प्रुफ अफ एड्रेस देखाउन पाउनुहुन्छ र त्यसले एकदमै फाइदा हुन्छ। र जति पनि मेरो ब्याकग्राउन्ड देख्नु भएको छ यो चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको तपाईँको एकोमोडेसन्सहरू यता पछाडिपट्टिको। अब यहाँबाट चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर सुरु हुँदैछ र यो ब्याकग्राउन्डमा जति पनि देखिराख्नु भएको छ यो चाहिँ हल्स अफ रेसिडेन्स भन्छ युनिभर्सिटीको होइन, यो चाहिँ युनिभर्सिटीको एकोमोडेसन्सहरू। र मैले अघि स्टार्टिङमै भिडियोमा देखाइहालेँ तपाईँले युनिभर्सिटीको एकोमोडेसन्स भर्खर पनि बन्दै पनि छ, नयाँ स्टुडेन्ट एकोमोडेसन्सहरू होइन। र यस्तो किसिमको स्टुडेन्ट एकोमोडेसन्सहरूमा आउनुभयो भने चाहिँ तपाईँलाई धेरै नै फाइदा हुन्छ। जस्तो फर इक्जाम्पल मेरो साइडमा देख्न सकिन्छ युनिभर्सिटीको लाइब्रेरी एरिया स्टार्ट हुन लाग्दैछ यहाँबाट होइन। यहीँनिर पछाडि एकोमोडेसन छ, तपाईँ यहीँनिर लाइब्रेरी एक्सेस पाउनुहुन्छ जुन 24/7 लाइब्रेरी एक्सेसहरू हुन्छ, त्यो एउटा कुरा। सेकेन्ड थिङ तपाईँको क्लासेसहरू लेट नाइटसम्म कहिलेकाहीँ कस्तो हुन्छ भने
क्लासेसहरू तपाईँको चाहिँ भनौँ न हप्ताको 3 दिन 4 दिनसम्म हुनसक्छ होइन कुनै कुनै फ्याकल्टीहरूको र तपाईँको क्लासेस हुँदाखेरि चाहिँ यही युनिभर्सिटीभित्र आज एउटा ब्लकमा छ भोलि अर्को ब्लकमा क्लास हुनसक्छ। अब यहाँ तपाईँले देखिसक्नुभयो अहिले बेलुकाको 4:45 हुँदैछ झपाक झुपुक अँध्यारो भइसक्यो होइन। सो यस्तो अँध्यारो हुँदाखेरि चाहिँ के हुन्छ भने भोलिको दिनमा तपाईँ लामो ठाउँमा गएर टाढा गएर बस्नु भने तपाईँलाई प्रब्लम हुनसक्छ। त्यही भएर युनिभर्सिटीको एकोमोडेसनमा बस्नु भने स्टार्टिङ फेजमा तपाईँले कुनै भनौँ न लाइक तपाईँले कुनै चाहिँ आफ्नो एकोमोडेसन कन्फर्मेसन पाउनु भएको छैन भने अथवा तपाईँले प्राइभेट एकोमोडेसन अथवा तपाईँले आफै पर्सनल एकोमोडेसन फिक्स गर्नु भएको छैन र युनिभर्सिटीको एकोमोडेसनमा आउनुभयो भने चाहिँ तपाईँले इजी हुन्छ सजिलो हुन्छ। सुरुमा एटलिस्ट 6 मन्थ जस्तो चाहिँ कन्फर्म गर्नु छ भने त्यहाँ आफ्नो तपाईँले चित्त बुझेन भने यु क्यान गो टु द प्राइभेट एकोमोडेसन आफैले पनि खोज्न सकिन्छ। सो त्यही नै हो। र यो चाहिँ युनिभर्सिटीको ह्यारिङटन भन्ने बिल्डिङ हो होइन। यो बिल्डिङ चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको ह्यारिङटन बिल्डिङ हो। यो चाहिँ स्कुल अफ मेडिसिन एन्ड डेन्टिस्ट्री होइन। र यहाँबाट अगाडिपट्टि चाहिँ युनिभर्सिटीको तपाईँको यो देखिराख्नु भएको जुन छ यो चाहिँ युनिभर्सिटीको लाइब्रेरी एरिया पर्छ र यतापट्टिको बिल्डिङ चाहिँ तपाईँको युनिभर्सिटीको चाहिँ स्कुल अफ मेडिसिन एन्ड डेन्टिस्ट्री भन्ने बिल्डिङहरू छ होइन। यो जति पनि तपाईँको बाटो देखिराख्नु भएको छ यो सबै युनिभर्सिटीको एरिया हो। यहाँ चाहिँ तपाईँको पब्लिक भेहिकल्सहरू भित्र कुद्न पाउँदैन यो सबै वाकिङ जोन एरिया मात्रै हो र एकदमै रमाइलो छ यतातिरको माहौलहरू। अनि यहाँ तपाईँले जति पनि देखिराख्नु भएको छ यो कार पार्किङ भएको ठाउँहरू यो कार पार्किङ साइट्सहरू भयो। यो चाहिँ युनिभर्सिटीको चाहिँ स्कुल अफ मेडिसिन एन्ड डेन्टिस्ट्री मैले तपाईँलाई देखाइहालेँ। मलाई कतिपय साथीहरूले युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको बारेमा अलिकति भिडियोहरू बनाइदिनु न भनेर भनेको कारणले गर्दाखेरि चाहिँ वाइ नट टु मेक भन्ने हिसाबले अहिले काम सकिसके पछाडि बेलुकातिर जाउँ न त एकचोटि वाकमा भन्दाखेरि चाहिँ यस्तो युनिभर्सिटीहरूको एरियातिर आउँदाखेरि एउटा भिडियो गरिदिइहालौँ भनेर मात्रै हो होइन। र जति पनि यो देखिराख्नु भएको छ युनिभर्सिटीको चाहिँ स्टाफहरूको क्वार्टरहरू रहेछ यतापट्टि क्वार्टर पनि पर्छ यो चाहिँ। र गाइस जति पनि तपाईँले देखिराख्नु भएको छ यो अगाडिपट्टिको बिल्डिङहरू चाहिँ यो चाहिँ सबै युनिभर्सिटीको एकोमोडेसन छ। यो पनि हो त्यो पनि हो होइन। युनिभर्सिटीको एकोमोडेसनहरू एकदमै धेरै छ यहाँ चाहिँ। सो त्यसले गर्दाखेरि मेक स्योर लागि यो फोकस अन द युनिभर्सिटी एकोमोडेसन फर्स्ट होइन। अहिले चाहिँ तपाईँको यो के भन्छ अटोमन सिजन भएकोले गर्दाखेरि भुइँभरि तपाईँले देख्न सक्नुहुन्छ पत्ताहरू सबै झरिरहेछन् र अलमोस्ट लाइक यो नोभेम्बरको अन्तिम डिसेम्बर जनवरी पुगिसके पछाडि चाहिँ यो रुखहरूको यस्तो पत्ताहरू चाहिँ कुनै पनि बाँकी रहँदैन यहाँ। र यो चाहिँ युनिभर्सिटीको एरिया। यो साइडमा तपाईँले जति पनि देखिराख्नु भएको छ यो चाहिँ युनिभर्सिटीको तपाईँको लाइब्रेरी हो होइन। 24/7 एक्सेसहरू हुन्छ यहाँको लाइब्रेरीको एक्सेसहरू चाहिँ अहिले कोभिड भएको हिसाबले मात्रै अलिकति कम भएर आएको छ नदिइरहेको छ यिनीहरूले चाहिँ होइन। 24/7 एक्सेस दिएको छैन। कोभिडको बेलामा चाहिँ तपाईँको 24 एक्सेस दिएन यिनीहरूले होइन। अहिले चाहिँ बेलुका 10 बजीसम्म चाहिँ तपाईँले आफ्नो कुनै असाइनमेन्टहरू कुनै टास्कहरू छ भने यहाँनिर आएर गर्न सक्नुहुन्छ। तर पहिला चाहिँ कोभिड हुनुभन्दा अगाडिपट्टि चाहिँ तपाईँले 24 घन्टा लाइब्रेरी एक्सेसहरू युज गर्न पाउनुहुन्थ्यो। र गाइस यो अगाडिपट्टि तपाईँले जति पनि देखिराख्नु भएको छ यो अगाडिपट्टिको बिल्डिङहरू यो चाहिँ UCLanले रिसेन्टली स्टार्ट गरेको न्यू बिल्डिङ हो होइन। यहाँ चाहिँ तपाईँको इन्टरनेसनल स्टुडेन्टहरू जुन आउने बित्तिकै फर्स्टमा चाहिँ तपाईँलाई जति पनि इन्क्वायरीहरू हुन्छ तपाईँले यो बिल्डिङमा अगाडि गएर गर्न पाउनुहुन्छ। म अगाडि पनि जान्छु तपाईँलाई अगाडि पनि देखाइदिन्छु। तर यो चाहिँ युनिभर्सिटीको चाहिँ लाइब्रेरी एक्सेस हो। तपाईँले युनिभर्सिटीको लाइब्रेरी चाहिँ यहाँनिर आउनुपर्ने हुन्छ। र तपाईँको जस्तो फर इक्जाम्पल तपाईँको कम्प्युटर छैन अथवा तपाईँले कम्प्युटर ल्याउनु भएन तपाईँ कम्प्युटरले काम गरेन अथवा तपाईँले युनिभर्सिटीको लाइब्रेरीभित्रै बसेर काम गर्ने हो भने चाहिँ तपाईँले यो लाइब्रेरीमा भित्र आएर यहाँको कम्प्युटरहरू युज गरेर तपाईँको आइडी पासवर्डहरू पर्सनल हुन्छ यो लाइब्रेरीभित्र आएर पनि यु क्यान डु द्याट। तपाईँले यहाँनिर सबै किसिमको चाहिँ गर्न पाउनुहुन्छ आफ्नो काम असाइनमेन्टहरू। र युनिभर्सिटीको अगाडिपट्टि चाहिँ तपाईँको मोबाइलहरू अथवा तपाईँको ल्यापटपहरू के बिग्रियो समस्या आयो भने चाहिँ यु क्यान जस्ट कम आउट हियर होइन। यतातिरको अगाडि भएको पसलहरू जस्तोमा आएर पनि यु क्यान फिक्स इट। र यहाँ सँगसँगै तपाईँको चाहिँ डिफ्रेन्ट टेकअवे रेस्टुरेन्ट्सहरू पनि छ होइन। र टेकअवे रेस्टुरेन्ट्समा पनि तपाईँले विभिन्न देशभरिको भनौँ न वर्ल्डभरिको तपाईँको कुजिनहरू चाहिँ यहाँनिर इन्जोय गर्न पाउनुहुन्छ। यसलाई चाहिँ एडल्फी स्ट्रिट भन्छ गाइस। र यो चाहिँ युनिभर्सिटीको तपाईँको अफिसियल एरियातिर अफिस एरिया जस्तो पर्छ होइन। यतातिर चाहिँ म युनिभर्सिटीको यो रिसेन्टली बनेको नयाँ बिल्डिङको जस्ट अगाडिपट्टिको साइडतिर जान खोजिरहेको छु। त्यो चाहिँ तपाईँको स्टुडेन्ट सपोर्ट भन्छ यसलाई चाहिँ होइन। स्टुडेन्ट सपोर्ट बिल्डिङ भन्छ बेसिकली। र तपाईँले यहाँनिर आएर चाहिँ आफूलाई लागेको कुनै पनि क्वेरिज क्वेसन्सहरू छ भने पनि युनिभर्सिटीमा चाहिँ आएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। स्टार्टिङमा तपाईँले इनरोलमेन्ट हुँदाखेरि चाहिँ यहाँनिर आउने हो यो बिल्डिङमा। म अगाडि गएर देखाउँछु। ल्याबिस बिल्डिङ छ है यो चाहिँ। र गाइस तपाईँले जुन देखिराख्नु भएको छ युनिभर्सिटीको न्यू बिल्डिङको जस्ट अगाडिपट्टिको एरिया पर्छ होइन। यो चाहिँ एडल्फी एरिया पर्छ एडल्फी स्ट्रिट भन्छ यसलाई चाहिँ। यो अगाडिपट्टिको जुन युनिभर्सिटीको एरिया देखिराख्नु भएको छ यो चाहिँ डिपार्टमेन्ट अफ आइटीहरू सम्बन्धीको चाहिँ बिल्डिङ हो। यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ तपाईँको तपाईँले जिपी रजिस्ट्रेसन गर्दाखेरि चाहिँ युनिभर्सिटीको यसको पछाडितिर आउनुपर्ने छ भने यो चाहिँ तपाईँहरूको युनिभर्सिटीको ल्याबिस न्यू बिल्डिङ हो होइन।
यो चाहिँ स्टुडेन्ट सपोर्ट बिल्डिङ पनि भनिन्छ र देख्न सक्नुहुन्छ युनिभर्सिटीको एकदमै रमाइलो माहौल चाहिँ यतातिर। अनि यहाँ चाहिँ एउटा वान अफ द फेमस द एडल्फी पब एन्ड बार भन्ने छ, यो चाहिँ एडल्फीको पब, एडल्फी पब भन्छ यसलाई चाहिँ होइन। र यो बिल्डिङ चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको सबभन्दा नयाँ बिल्डिङ, अहिले रिसेन्टली बनाएको। पहिला हामी आउँदाखेरि चाहिँ 2 इयर्स अगाडि चाहिँ यस्तो किसिमको बिल्डिङ थिएन होइन, यो अगाडिको बिल्डिङ मात्रै तपाईँहरूले जुन देखिराख्नु भएको छ यो थियो। र यो बिल्डिङ चाहिँ रिसेन्टली बनाएको बिल्डिङ हो र तपाईँले यहाँनिर आउँदाखेरि चाहिँ एकदमै भव्य बिल्डिङ देख्न पाउनुहुन्छ। यहाँ चाहिँ यो रिसेन्टली बनेको न्यू बिल्डिङ हो र जति पनि तपाईँहरूको स्टुडेन्ट सपोर्टहरूको कामहरू पर्छ होइन, स्टुडेन्ट एम्बेसेडरहरू अनि सँगसँगै तपाईँको इनरोलमेन्ट प्रोसिडियरहरू होइन, सुरुमा तपाईँ आउँदाखेरि चाहिँ यही बिल्डिङमा आउनुपर्ने हुन्छ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको। र गाइस तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, मेक स्योर यु लाइक सेयर सब्सक्राइब होइन, तपाईँहरूको साथीभाइको माझमा पनि सेयर गरिदिनु होला। र त्यही नै भन्छु, अपकमिङ जनवरी इन्टेक 2022मा आउनु लाग्नु भएको सबै स्टुडेन्टहरूलाई चाहिँ स्वागत छ बेलायतमा होइन। र कुनै पनि युनिभर्सिटीहरू तपाईँले जुनै पनि युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ तपाईँले युनिभर्सिटीहरू यस्तै नै देख्न पाउनुहुन्छ यहाँको चाहिँ युनिभर्सिटीहरू होइन। र कस्तो लाग्छ एक्चुअली भन्नुहोस्, तपाईँको फिडब्याकहरू चाहिँ पाउन पाइयो भने एकदमै रमाइलो हुन्छ र त्यही अनुसारको चाहिँ भोलि पनि फेरि यो नयाँ किसिमको कन्टेन्टहरू लिएर आउन पाइन्छ। एकदम ऱ्यान्डम टाइपको भ्लग हो, कुनै अर्गनाइज त होइन, म युनिभर्सिटी आएको बेलामा चाहिँ यहाँनिर चाहिँ एउटा सर्टेन भिडियोहरू गरिहालौँ न भन्ने हिसाबले मात्रै हो तपाईँहरूलाई सर्टेन देखाउन खोजिरहेको। र यो चाहिँ पछाडि मेरो ब्याकग्राउन्ड तपाईँले देख्नुभएको भएको छ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर। र यति भन्दै आजको सर्ट भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। सी यु इन द नेक्स्ट भ्लग गाइस, थ्याङ्क यू भेरी मच फर वाचिङ।